नमस्कार, न्युज 89 मा सम्पूर्णलाई स्वागत छ। समाचारको सुरुमा पुरुष वर्गको स्थापना सम्बन्धी खबर। सोकाकाकाईमा कोसेन्डुफूको स्वर्ण स्तम्भ मानिने पुरुष वर्गको स्थापना सन् 1966 को मार्च 5 मा भएको थियो। आफ्नो काँधमा जिम्मेवारी र सुम्पिएको लक्ष्य बोकी अघि बढेको उक्त वर्गको स्थापना टोकियो स्थित सोकाकाकाईको केन्द्रीय कार्यालयमा भएको थियो। उक्त अवसरमा 750 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। विकास र विजयको सन्दर्भमा पुरुष वर्गको भूमिकालाई स्मरण गर्ने गरिन्छ। उमेर पाकै भए पनि जोश र जाँगरले भरिएका पुरुषहरूले परिवार, कार्यालय र समुदायमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। संस्थामा पनि पुरुष वर्गका सदस्यहरू मजबुत हुँदा महिला र युवा वर्गका सदस्यहरूले आत्मविश्वास र उत्प्रेरणा प्राप्त गर्दछन्, जसबाट संस्थाका क्रियाकलापहरू पूर्ण विश्वासका साथ निर्धक्क भई अघि बढाउन मद्दत पुग्दछ। सोका परिवारमा पुरुष वर्गका सदस्यहरूलाई संस्थाको निम्ति अमूल्य समर्थन र सुरक्षा दिने स्वर्ण स्तम्भ अर्थात् गोल्डेन पिलर मानिन्छ। पुरुष वर्गका सदस्यहरू मजबुत र आत्मविश्वासपूर्ण हुनुपर्ने विषयमा सोकाकाकाईका पहिलो र दोस्रो अध्यक्ष श्री माकिगुची र तोदाले जोड दिनुभएको थियो। दुवै अध्यक्षहरूको सपनालाई साकार पार्न सोकाकाकाईका तेस्रा अध्यक्ष एकेदाले यस वर्गको स्थापना गरिएको बताउनु भएको छ। कोसेन्डुफूको अभियानमा पुरुष वर्गका सदस्यहरू अग्रपन्थीमा रहेर साहसिक कार्य गर्ने मात्र होइन कि सदस्य साथीहरूको मनको भावना भित्रैबाट बुझ्ने करुणामय लिडर हुनुपर्ने अपेक्षा पनि अध्यक्ष एकेदाले गर्नुभएको छ। पुरुष वर्गको भावनालाई आत्मसात गर्दै नेपाल एसजिआई पुरुष वर्गको पहिलो जनरल मिटिङ सन् 2000 को अगस्त महिनामा काठमाडौँ स्थित नेपाल एसजिआई शान्ति केन्द्रमा सम्पन्न भएको थियो। उक्त सभाको नेतृत्व तत्कालीन जनरल डाइरेक्टर स्वर्गीय केशव बहादुर श्रेष्ठ, प्रथम पुरुष वर्ग प्रमुख गङ्गाराम कडेल लगायत अन्य अगुवा लिडरहरूले गर्नुभएको थियो। उक्त पहिलो जनरल मिटिङको सम्झना गर्दै कडेलजीसँगको कुराकानीमा उहाँ भन्नुहुन्छ, केशव दाईमा सबै सदस्यहरूलाई एकताबद्ध रूपमा पारिवारिकपनको घेरामा राख्न सक्ने कला विद्यमान थियो। उहाँ सधैँ मेन्सहरूलाई एकीकृत गराएर समाजमा इतिहास रच्न सक्ने शक्तिको रूपमा अगाडि बढाउन चाहनुहुन्थ्यो। यसै अनुरूप उहाँको विशेष इच्छा र पहलबाट हामीले 15 अगस्त सन् 2000 मा नवनिर्मित खाइकानमा पहिलो मेन डिभिजन जनरल मिटिङ आयोजना गरेका थियौँ। म आफूले तत्कालीन वयस्क मेन डिभिजनको गौरवपूर्ण नेतृत्वको जिम्मेवारी पाएको थिएँ। साँच्चै नै वयस्क समूहका मित्रहरूको एकता, एकरूपता र समान दृढताको सबल भावले अवश्य नै समाजलाई देखिने गरी परिष्कृत, उन्नत र मूल्य मान्यतामा स्थापित गर्ने समाजको निर्माण गर्न सक्छ। यसै प्रसङ्गमा मलाई इकेता सेन्सेले एसजिआई मेन डिभिजन गठन भएको दिन 5 मार्च 1966 को दिनलाई स्मरण गर्दै वयस्कहरूलाई सम्झाउनुभएका केही भनाइहरू उद्धृत गर्न चाहन्छु। हाम्रा ऊर्जावान र सक्रिय पलहरू सीमित अवधिसम्म मात्र रहन्छन्। यसरी सम्झाउँदै उहाँ भन्नुहुन्छ, इफ यु डोन्ट स्ट्यान्ड अप नाउ, when will you? If you don't exert yourself now, when will you? How many decades do you intend to wait before you take your stand? You are in the prime of your life. It is precious time in this present finite existence. I say this because I want you to have no regrets. यो सन्देशले हामीलाई यसरी उत्प्रेरित गराउँदछ कि लोटस सूत्रका भक्त, निचने दायसोइनका अनुयायी, इकेताका चेला भनिने हामीले आजै नगरे कसले र कहिले गर्छ कि यो नकारात्मक धुवनले भरिएको समाजलाई आफू रूपान्तरित भएर अरूलाई सच्चिने वातावरण बनाउन। मेन डिभिजनको यो 21औं साधारण सभाको उत्सवको क्षणले यस्तै भावमा अघि बढ्न उत्प्रेरित गराओस्। हामी सबैलाई एकता र सद्भावको डोरीमा बाँधी सफलताका पाइला सधैँ अघि बढाओस्। यही मेरो प्रार्थना, यही मेरो शुभकामना। यसैगरी आज 21औं जनरल मिटिङको अवसरमा पुरुष वर्गका पूर्व प्रमुखहरू, भाइस जनरल डाइरेक्टरहरूले पनि शुभकामना सन्देश पठाउनु भएको छ। उक्त सन्देशहरूलाई यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपाल एसजिआईका सम्पूर्ण बोधिसत्व आत्माहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यही अगस्त 15, 2020 मा सम्पन्न हुन गइरहेको नेपाल एसजिआई मेन्स डिभिजनको 21औं जनरल मिटिङमा म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। सुरुको जनरल मिटिङ मेन्स डिभिजनको देखि 21औं जनरल मिटिङसम्म यहाँहरूको साथमा सँगै मनाउन पाएकोमा म आफूलाई एकदमै भाग्यशाली महसुस गर्दछु।
मेन्स डिभिजन भनेको संस्थाको एउटा गोल्डन पिल्लर हो, गाइड हो, एउटा गार्जेन हो र हामी मेन्स डिभिजनले अरू सबै तबकाका डिभिजनहरूलाई समेट्न र सहभागितामूलक रूपमा कार्यक्रममा समावेश गर्न सक्नुपर्छ र त्यही भूमिकामा हामी उत्रनुपर्छ भन्ने मलाई लाग्छ। र यस विषम परिस्थिति कोभिड-19 को बीचमा पनि यस मिटिङलाई सफलताका साथ सम्पन्न गर्नको लागि लिडर्स, मेम्बर्स जो जहाँबाट खट्नु भएको छ उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जुम अथवा भर्चुअल मिटिङमै भए पनि हामीले यसलाई मनाउन गइरहेका छौँ र आउँदा दिन पक्कै हाम्रा राम्रा दिन हुनेछन् र ती दिनहरू एउटा हिस्ट्री फर भिक्ट्री नेपाल एसजिआई चाहिँ अरू उन्नति प्रगतिको मार्गमा क्वेसन रुपु मुभमेन्टमा लागिरहोस् यही भन्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते नेपाल एसजिआई का सम्पूर्ण बोधिसत्व साथीहरूलाई। सर्वप्रथम म सम्पूर्ण नेपाल एसजिआई का म्यान डिभिजनका साथीहरूलाई आफ्नो स्वास्थ्य र दीर्घायुको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, हाल हामी संसारभर फैलिरहेको कोरोना भाइरस, जसलाई हामी कोभिड-19 पनि भन्दछौँ, को प्रकोपले आक्रान्त भएको समाजमा बाँचिरहेका छौँ र यसको लागि निचिरेन दाइसोनिनले दिएका गाइडेन्स र त्यसमा आधारित भएर हाम्रा श्रद्धेय गुरु दाइसाको इकेदाले हामीलाई गाइडेन्स दिनुभएको छ। त्यो गाइडेन्सलाई म यहाँ केही रिफर गर्न चाहन्छु। As humanity face these unprecedented challenges, let's respond creatively. The flexibility to adapt to change can generate development as well as blossoming of life भन्नुहुन्छ र यसलाई उहाँले के पनि भन्नुभएको छ भने no matter how terrible the adversity you are facing, there is always a way forward. Let's create hope with our invincible and rock solid resolve भनेर भन्नुभएको छ र यसै कुरालाई मनन गरेर हामीले चाहे सेन्सेको गाइडेन्सलाई बोकेर हामी सधैँ यसको रेस्पोन्समा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यसलाई निचिरेन दाइसोनिनले के भन्नुभएको छ भने रिगार्ड बोथ सफरिङ एन्ड जोय एज अ फ्याक्ट्स अफ लाइफ एन्ड कन्टिन्यू टु चान्ट दाइमोकु द मिस्टिक इज आवर अल्टिमेट होप। लेट्स absolutely change poison into medicine and transform everything into a force for happiness। र यी कुराहरूलाई ध्यानमा राखेर हामीले यो कोभिड-19ले दिएको च्यालेन्जलाई स्वीकार गरेर हामीले निचिरेन दाइसोनिनको बुद्ध धर्मप्रति आस्था राख्दै सेन्सेले दिनुभएको गाइडेन्सलाई हर हमेसा हृदयमा राखेर प्रार्थना गर्दै यसका विरुद्धमा र हाम्रो समाज, परिवार र सम्पूर्ण देशलाई कोरोनाबाट मुक्त राख्न प्रयास गरौँ भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। गुड मर्निङ, नमस्ते। अब सबभन्दा ठुलो चिज छ एबुजन दाइमोकु। नेपाल एसजिआईको एउटा फिलोसफी, निश्चित दाइको फिलोसफी अनुसारले हामीले कुनै चिज कुनै समयमा हामी जित टु विन बाइक अरू हामी के पनि जानेछ। जब दाइमोकु गर्छ हाम्रो शरीरमा भाइब्रेसन एउटा हुन्छ। त्यो भाइब्रेसन भनेकै कस्तो भने सेल्सहरूलाई एउटा जागृत गर्ने चिज हो, सेल्सहरूलाई स्ट्रङ गर्ने हो। भनेपछि त्यो जब सेल्स चाहिँ स्ट्रङ भइसकेपछि हामीले त्यो कोभिडले के पनि गर्नेवाला छैन। हामीले त यो बहाना मात्रै हो कि हामीले प्रे गर्नलाई एउटा अवसर दियो। जुन प्रे गर्ने अवसर हामीले जुन पाएको चिज हामीले त्यो अनुभवको रूपमा हामी अरूलाई पनि बाँध्न सकिन्छ। सेन्सेले 92 वर्षको उमेरमा पनि 92 वर्ष नागेको उमेरमा पनि अहिलेसम्म त्यति नै एक्टिभली जुन एउटा हामीलाई सेवा प्रदान गर्नुभएको छ, हामीलाई दाइमोकु गरिराख्नुभएको छ र सबै एक्टिभिटिज गरिराख्नु भएको छ, त्यो चिज हामीले अनुसरण गर्ने। उहाँको अगाडि हामी एक किसिमको बच्चा या त एउटा युवाको रूपमा हामी लिन सकिन्छ। भनेपछि हामीले गर्न सक्ने चिज धेरै छ, तर मेन खाँचो हाम्रो दाइमोकु चिज हो। हाम्रो फिलोसफी अनुसारले फेथ, प्र्याक्टिस एन्ड स्टडी। भनेपछि फेथ त अहिलेसम्ममा हामीले जुन जति कमाएर आएँ त्यो मेरो हिसाबमा राम्रै किसिमले कमाएर आएँ होला, तर
तर मसँग फेथ छ भनेर बसेर इनकेस हामीले स्टडी गरेनौँ भने त्यो एउटा अन्धविश्वास ब्लाइन्ड फेथ पनि हुनसक्छ। त्यस कारणले हामीले पढ्ने चिजलाई हामीले जोड गरौँ। वेद नन्द र दाइसुकी गीताको भनेर डायलगमा आधारित किताब हिजो रातिबाट मैले सुरु गरेँ र म यो अन्त्य गरेर छोड्छु। भनेर तपाईँहरूले पनि एउटा चिज के गर्नुहोस् भने यस्तो एउटा चिज हाम्रो मेन डिभिजनमा सबैले कुनै न कुनै बुक, अब धेरै पढ्ने मान्छेलाई त मैले भन्नु पर्दैन, तर जुन पढ्ने बानी कम भएकोलाई आफूले के गर्छु भने प्रण गर्नुहोस्। जुन 1 वर्षभित्र गरेर हामीले देखाउन सक्यो भने यो एउटा एक्जाम्पलरी रूप पनि हुन्छ र मेन डिभिजनले केही चिज त गरेर देखाए भन्ने चिज हुन्छ। यसै होललाई हामी सेन्सेको बाटोमा हामी लागेर अगाडि जाउँ। सबैलाई एडभान्स कङ्ग्रेचुलेसन दिन्छु कि हाम्रो मिटिङ चाहिँ सक्सेसफुल होस्। नम्य हो रेङ्गे के नम्य हो रेङ्गे के नम्य हो रेङ्गे। थ्याङ्क यू। अहिलेको महामारीले कुन व्यक्ति, कुन परिवार, समाज र राष्ट्रलाई दुष गर्न पारेको छ र कतिलाई त्यो क्षतविक्षत पनि पारेको छ। तर हामी बुद्ध धर्ममा लाग्नेहरूले हरेक चिजलाई सकारात्मक ढङ्गमा धेरै गोसो र गाइडेन्सहरू पढिसकेका छौँ। म यहाँ सबैलाई नम्र निवेदन गर्दछु कि प्लिज हामीले गोसोको 1 हरफको 1 प्याराग्राफ किन नहोस्, सेन्सेको गाइडेन्स हो, हरेक दिन अध्ययन गर्ने बानी बसालौँ। फेथ स्टडी प्र्याक्टिस वास्तवमा एक ट्राइपड रहेछ। यसका 1 खुट्टाको पनि ब्यालेन्स बिग्रिन साथै बाँकी 2 पनि त्यसै धराशायी हुने रहेछ। त्यसैले आफ्नो फेथ बलियो बनाउन हामीले स्टडीमा धेरै समय दिनु जरुरी छ। फेथ स्टडी प्र्याक्टिसको निरन्तरताले आफूलाई गोल्डन पिलर बनाउन अझ बढी मेहनत गरौँ र निचिरेन दाइसनको बुद्ध धर्म साथीहरू र समाजमा यसरी फैलाउँ कि भोलि संसारभरि शान्ति चाहने जमातको बाहुल्यताले गर्दा शक्ति राष्ट्रका नेताहरूलाई पनि यस्तो दबाव सिर्जना होस् कि युद्ध गर्न सक्ने अवस्था नहोस् र संसारमा शान्ति फैलाउने कार्यमा हामीले ठोस योगदान गर्न सक्छौँ। धन्यवाद। खबरको सिलसिला जारी नै छ। अब भने छोटो तितो मिठो प्रसङ्ग। हामीले डिस्ट्रिक्टका लिडरहरूलाई यो कोभिड-19 को कहर तथा लकडाउनको तितो अवधिमा के मिठा कामहरू गर्नुभयो भनी सोधेका थियौँ। उहाँहरूको अनुभव जस्ताको तस्तै। आफ्नो स्वास्थ्यको ख्याल राखी बेला बेलामा साबुन पानीले हात धोएर बसेँ। अति आवश्यक काममा मास्क लगाई बाहिर जाने बाहेक घरमै बसेँ। हरेक दिन दाइमोको प्रार्थना, हिमालय शान्ति एनएसएस टाइमको अध्ययन गरेँ। मेम्बरहरू, मेरो घरको अरू सदस्यहरू र साथीहरूसँग फोनबाट सन्चो बिसन्चो र हालखबर लिने र नजिक लिने गरेँ। विजडम अफ रत्नसूत्र भर्चुअल मिटिङबाट सञ्चालन गर्नुभयो। म पनि त्यसमा सहभागी भएँ, जसबाट जीवन कसरी जिउनुपर्छ भन्ने कुरा पनि मैले धेरै ज्ञान हासिल गरेँ। मेरो आमालाई सन्चो नभएर 18 दिन हस्पिटल राख्नुपर्दा जुन सेवा गर्ने मौका पाएँ त्यो नै ठुलो उपलब्धि भयो। र अर्को मेरो उपलब्धि भनेको मेरो छोराहरूको सहयोगबाट मैले 2-3 सहकारीको ऋण चुक्ता गर्ने अवसर पनि पाएँ, जुन मेरो दैनिक बिहान र बेलुका प्रार्थना गरेको उत्तर पाएको हो। 5 वर्ष अगाडिदेखिको मेरो घरमा अल्पत्र भइराखेको मैले नै गर्नुपर्ने कामहरू यो अवधिमा पुरा गरेँ र मैले बच्चाहरूलाई स्कुल जान नपाएको अवस्थामा उनीहरूको नेपाली शब्दकोश र उखान टुक्राहरूको बारेमा पढाउने मौका पनि पाएँ। यो समयमा मैले घरको माथि कौशी खेती गरी घर परिवारलाई तरकारीमा आत्मनिर्भर बनाएको छु र टोलमा रात कार्यक्रम भएकोलाई पनि मैले सहयोग गरेको छु। म काम गर्ने क्षेत्र कर्मचारीहरू र सरकार सदस्यहरू, आफन्तजनहरूलाई फोन गरिकन हौसला र प्रेरणा आदान प्रदान गरेको छु र घर परिवारसँग प्रार्थना गर्ने, अध्ययन गर्ने र जानेका कुराहरू आदान प्रदान गर्ने, सिक्ने र सिकाउने पद्धतिले हामी सबैलाई फाइदा पुगिरहेको छ। व्यस्त जीवनशैलीबाट थकित भएर म सधैँ एउटा लामो बिदाको कल्पना गर्थेँ, जहाँ अफिस जानुपर्छ है भन्ने तनाव नलिई अबेरसम्म सुत्न पाऊँ, उठेर बाक्लो दुध चियासँगै विदेशमा रहेका आफन्तहरूसँग मेसेन्जरमा ग्रुप कलमा रमाऊँ। त्यसपछि आमा र श्रीमतीले पकाएको मिठो खाना सपरिवारसँगै खाऊँ।
बच्चाहरूसँग मुभीमा रमाउँ। त्यसपछि अब के खाने भन्ने छलफल गर्दै युट्युबमा हेर्दै मिठा मिठा परिकार पकाई परिवारलाई खुवाउन पाऊँ। यसरी खाएर लागेको मेरो भुँडीलाई घटाउन एक्सर्साइज गर्न पाऊँ। फेरि बेलुकी छोरीहरूले पकाएको मिठो खाना खाएपछि बा आमा श्रीमतीले साह्रै रुचाउने दोहोरी गीतको मजा लिँदै आनन्दले सुत्न पाऊँ। हो, यस्तै विधाबारे सधैँ मेरो दिमागमा खेलिरहन्थ्यो, जुन मैले साँच्चैकै अनुभव गर्न पाएँ, त्यो पनि मनग्गे दिनसम्म। धन्य कोभिड, धन्य लकडाउन। स्टे हेल्दी, स्टे सेफ। आफ्नो घर सहर सफाई, आफ्नो चाहिँ वरिपरि रहेका चाहिँ बोट बिरुवाहरू अनि फुलहरूलाई चाहिँ स्याहार गर्ने, करेसाबारीको विकास गर्ने र विभिन्न किसिमका अध्ययनहरू गर्ने, कम्तीमा चाहिँ भर्चुअल रूपमा भए पनि साथीहरूसँग चाहिँ अध्ययन गरेर भेटघाट गर्ने खालका चाहिँ अवसरहरू यसले चाहिँ प्रदान गर्यो। मैले त यही नै गरेँ र यसबाट के भन्नु नि, मैले के बुझेको छु भने जहाँ चुनौती छ त्यहाँ अवसर छ भन्ने कुराहरूलाई मैले चाहिँ आत्मसात गरेर अगाडि बढेँ। यो लकडाउनभरि एउटा नयाँ एउटा अनुभव चाहिँ मैले पाएँ। त्यो भनेको के त भन्दा अनलाइन मिटिङ्स, जुन डिस्ट्रिक्ट लेभलको मिटिङहरू जुन भाइबरबाट गरिन्छ त्यो चाहिँ एक प्रकारले यो त सबैलाई थाहा भएकै कुरा हो। तर यसको अलावा जुन एउटा चाहिँ वेबिनार जुमबाट चाहिँ जुन मिटिङ भयो त्यो चाहिँ मेरो लागि बडो अनौठो र एउटा नयाँ पनि र अत्यन्त प्रभावकारी पनि रह्यो। र त्यसमा चाहिँ विशेष गरेर जुन नेपाल एसजिआईबाट चाहिँ दिएको जुन पब्लिक स्पिकिङ कोर्स थियो 7 डेजको, त्यो पनि मैले लिन पाएँ र अत्यन्त सफलताका साथ मैले लिएँ र जुन चाहिँ मेरो लाइफको लागि एउटा ठुलो चेन्जको रूपमा मैले लिएको छु। र त्यसै गरी यहीँ बसेर मैले चाहिँ युकेको एसजिआईको मिटिङमा पनि मैले भाग लिने मौका पाएँ र जुन चाहिँ मेरो लागि ठुलो एउटा उपलब्धि मैले मानेको छु। र यसरी जुन एउटा अनलाइनबाट पनि हामीले यति ठुलो उपलब्धि र यति धेरै कुरा, नयाँ कुराहरू चाहिँ नि ज्ञान हुँदो रहेछ भन्ने कुरा चाहिँ यसपालिको लकडाउनबाट चाहिँ मैले थाहा पाएँ। साहसिला पाइलाबाट आरम्भको सन्दुपुको यात्रा अन्तर्गत आजको विशेष खबरमा हामीले च्याप्टर लिडरहरूको अठोटलाई राखेका छौँ। आजको 21औं जनरल मिटिङमा पुरुष वर्गका प्रमुखले घोषणा गर्नुभएको एक मेन डिभिजन एक परिवार सदस्य बनाउने अठोटलाई प्रभावकारी बनाउन तपाईँको च्याप्टरको तर्फबाट के कस्ता प्रयास, अठोट तथा योजनाहरू भइरहेका छन् त भनी हामीले सोधेका थियौँ। सुनौ उहाँहरूको योजना र विचार। सर्वप्रथम आजको 21औं जनरल मिटिङको सु अवसरमा श्वेतकमल च्याप्टरका सम्पूर्ण डिस्ट्रिक्ट लिडर तथा मेम्बरहरूलाई उहाँहरूको अथक अनि निरन्तर प्रयासहरूको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। च्याप्टरका डिस्ट्रिक्ट तथा ब्लक लिडरहरूसँगको छलफल पश्चात हामीले आगामी समयको लागि लक्षित गरेर केही अठोटहरू लिएका छौँ। हरेक कुरा प्रार्थनाबाट सुरु हुन्छ भने चाहिँ स्टार्ट विथ प्रेयर भन्छौँ हामी। त्यसको लागि हामी श्वेतकमल च्याप्टरका हरेक मेन्स डिभिजन मेम्बरहरूले दैनिक 1 घण्टाको प्रार्थना गर्ने अठोट लिएका छौँ। विदाउट स्टडी देयर विल बी नो बुद्धिज्म भनेर जुन हामीले बुझेको कुरालाई अध्ययन एकदम आवश्यक छ भन्ने पाटोलाई अगाडि बढाउनको लागि हामीले सेन्सेईका पुस्तकहरू, गाइडेन्सहरूलाई कमसेकम 1 पेज दिनको 1 पेज एउटा गाइडेन्स भयो भने पढेर त्यसलाई जीवनमा उतार्ने अठोट लिएका छौँ। क्वेसन रुफको लागि केयर एन्ड कम्प्यासन टु अदर भन्ने पार्ट एकदमै जरुरी हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले श्वेतकमल च्याप्टर अन्तर्गतका हरेक मेन डिभिजनहरूलाई फोन भिजिटलाई सशक्त रूपमा अगाडि बढाउने अठोट लिएका छौँ, जस अन्तर्गत हामी मेन्स डिभिजनका लिडरहरूले हप्तामा 3 जनालाई फोन भिजिट गर्ने र हौसला दिने सङ्कल्प लिएका छौँ। र यी सबै अठोटहरूलाई प्रभावकारी तवरले अगाडि बढाउन र यसको ट्र्याकिङको लागि हामीले श्वेतकमलका सम्पूर्ण मेम्बरहरूको एउटा छुट्टै भाइबर ग्रुप बनाउने र सम्पूर्ण मेन डिभिजन सदस्यहरू सहितको हरेक हप्ता एउटा मिटिङलाई चाहिँ सञ्चालन गर्ने हामीले सङ्कल्प लिएका छौँ। धन्यवाद। नमस्कार, म ईश्वरी खतिवडा, सुनगावा च्याप्टर लिडर। म नेपाल सोकागाकाईको 21औं जनरल मिटिङको पूर्व सन्ध्यामा हाम्रो च्याप्टरबाट हुने कामहरूको कुरा गर्न चाहन्छु। हाम्रो प्रतिबद्धता यस प्रकार छ। नम्बर 1, कुनै पनि सङ्घ सङ्गठनको सदस्य बन्न सजिलो छ, तर त्यसको नीति विधि र नियमहरूलाई अक्षरशः पालना गर्दै सङ्घलाई अझ मजबुत बनाउन लगातार सङ्घर्ष गर्न निकै गाह्रो छ। त्यही गाह्रो अवस्थासँग जुझ्न बिहान बेलुकाको गङ्ग्यो प्रार्थना नटुटाई गर्न हाम्रो सुनगावा च्याप्टर प्रतिबद्ध छ।
नम्बर 2, यस सुनगावा च्याप्टरमा युथहरूको सहभागिता कम भएकोमा हामी मेन वुमेन च्याप्टरका पारिवारिक युथहरूसँग अन्तरङ्ग संवाद गरी युथहरूको सङ्ख्या बढाउने लक्ष्यका साथ अघि बढेका छौँ। नम्बर 3, हरेक महिनाको अन्तिम शुक्रबार सुनगावा च्याप्टर अन्तर्गतका सम्पूर्ण पुरुष वर्गका लिडरहरूसँग सम्पर्क गरेर सशरीर अथवा भर्चुअल डिस्ट्रिक्टको सभाहरूलाई अझ बढी प्रभावकारी बनाउन नियमित रूपमा छलफल गर्ने अठोट लिएका छौँ। नम्बर 4, नेपाल एसजिआईले आगामी साधारण सभामा 1000 बोधिसत्वहरू भेला गर्ने सङ्कल्पलाई हासिल गर्न सुनगावा च्याप्टरबाट 100 जनाको सहभागिता सुनिश्चित गर्नको लागि पहल गर्नेछौँ। नम्बर 5, नेपाल एसजिआईले प्रत्येक वर्ष सञ्चालन गर्दै आएको सामाजिक कार्यहरू जस्तै रक्तदान जस्ता कार्यक्रमहरूमा टोलवासीसँग हातेमालो गरेर कार्यक्रम सञ्चालन गर्ने र एसजिआईको नाम आफ्नो समुदायमा परिचित गराउने कार्यमा दत्तचित्त भई लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। धौलागिरी अन्नपूर्ण लङटाङ डिस्ट्रिक्टका लिडरहरूसँगको छलफलपछि हामीले सयपत्री च्याप्टरको अठोटहरू यस प्रकार गरेका छौँ, जसलाई म बुदागत रूपमा यहाँहरू समक्ष बाँड्न चाहन्छु। 1, हरेक महिनाको अन्तिम शुक्रबार सयपत्री च्याप्टर अन्तर्गतका सम्पूर्ण पुरुष वर्गका लिडरहरू बसेर डिस्ट्रिक्टको सभाहरूलाई अझ बढी प्रभावकारी बनाउन नियमित रूपमा छलफल गर्ने। 2, नेपाल एसजिआईले आगामी साधारण सभामा 1000 बोधिसत्वहरू भेला गर्ने सङ्कल्पलाई हासिल गर्न सयपत्री च्याप्टरबाट 300 जनाको सहभागिता सुनिश्चित गर्नको लागि घर भ्रमण प्रत्यक्ष सदस्य साथीहरूको राम्रो विचार गर्ने। 3, नेपाल एसजिआईले प्रत्येक वर्ष 2 पटक रक्तदान कार्यक्रम गर्दै आएको छ। यसपटक हामीले आफ्नो डिस्ट्रिक्टमा टोल सुधार समितिसँग मिलेर रक्तदान कार्यक्रम सञ्चालन गर्दा 54 पिण्डको सङ्कलन गर्न सक्यो। रक्तदानसँगै अन्य सामाजिक कार्य गर्दै समुदायको विकासमा टेवा पुर्याउने। 4, पुरुष वर्गका सदस्यहरूमा आइपर्ने कुनै पनि समस्याहरूको समाधानका लागि लिडरहरूले एक जनासँग संवाद गर्ने, प्रार्थनाबाट नै समाधान खोजी गर्ने। 5, हरेक मिटिङको पूर्व तयारीमा विशेष ध्यान दिई समयमा नै मिटिङ सुरु र अन्त्य गर्ने, सदस्यहरूसँग नियमित अन्तर्क्रिया र अनुभव बाँड्ने। 6, अध्ययनलाई अझ बढी व्यवस्थित बनाउन सानो सानो ग्रुपमा तयारी गरेपछि त्यसको सार जुम मिटिङमा सेयर गर्ने। 7, होम भिजिट सम्भव नहुन्जेल मेम्बरहरूले फोन वा अन्य माध्यमबाट बढी छलफल गर्ने। अन्तमा हाम्रो स्वर्गीय जनरल डाइरेक्टर केशव बहादुर श्रेष्ठ र इकिता सेन्सेले देख्नुभएको कोसेन्डुपुको सपनालाई साकार गर्न हामी सबै धेरै तन एक मनको भावना लिई अघि बढौँ। धन्यवाद। कञ्चनजङ्घा, नीलगिरी र बौद्ध ब्लकका लिडरहरूको छलफलपछि हामीले इन्द्रकमल च्याप्टरको अठोटहरू यस प्रकार यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 1, हरेक महिना यस च्याप्टर अन्तर्गतका सम्पूर्ण पुरुष वर्गका लिडरहरू बसेर विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19ले पारेको असर र समाधानका लागि प्रार्थनाको माध्यमबाट निराकरणको खोजी गर्दै यसबाट बच्न सबैमा जनचेतना फैलाउने। 2, पुरुष वर्गका सदस्यहरूमा आइपर्ने कुनै पनि समस्याहरूको समाधानका लागि प्रार्थनाबाट नै समस्याको समाधानको खोजी गर्ने। 3, च्याप्टर अन्तर्गतका पुरुष, महिला, युवा तथा भावी लिडरहरूका हरेक बैठकहरूलाई नियमित सञ्चालन एवं व्यवस्थित बनाउने क्रममा निरन्तर साथै वातावरण सिर्जना गरिदिने। 4, धेरै तन एक मनको भावना लिए कोसेन्डुपुको महान अभियानलाई अघि बढाउने क्रियाशील रहने। 5, गुरु इकेदा सेन्सेको महान लक्ष्यलाई अघि बढाउने, गुरुको इच्छा पूर्ण गर्ने अठोट लिए अघि बढ्ने। धन्यवाद। न्युज 89 को अन्तमा पुरुष वर्गले संस्थाको अभिभावक बनेर सम्पूर्ण सदस्यहरूको आस्था मजबुत बनाउन प्रयास गरौँ भन्दै बिदा हुन चाहन्छु। न्युज 89 हेर्दै गर्नुहोला। धन्यवाद।